नमस्कार आदरणीय दर्शक पनि यहाँले फ्रेममा देखिसक्नुभयो युवा रातनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ एकदम धन्यवाद नमस्कार तपाईँलाई मैले हस्तक्षेप गरेँ ठ्याक्कै चितवनबाट फोन आएको छ अब यसमा पनि सुनिन्छ विष्णुजी अँ तपाईँलाई हामी सुनिरहेछौँ है लाउड लाउडाउनमा म खबर नेपाल टिभीसँग जोडिएको छु होइन यहाँ खबर नेपाल टिभीको लागि एचबी गुरुङजीले तपाईँको भोइसलाई आफ्नो क्यामेरामा कैद गर्नुभएको छ ल तपाईँले स्पष्ट रूपमा त्यहाँ आजको घटनाबारे बताइदिनु न हस् धन्यवाद हुनुहुन्छ पत्रकार उहाँको टिभी नेपाल सूचना विभाग प्रेस काउन्सिलदेखि लिएर सबैमा दर्ता छ र उहाँले चाहिँ सूचना विभागले प्रस्तुत दिने रातो कार्ड बोकेर फिल्डमा फ्रन्ट लाइनमा चाहिँ रिपोर्टिङ गर्दै आइरहनु भएको छ हजुर हजुर जुन किसिमले चिककको यो राती नगरपालिकामा घटेको घटना सुजिता भण्डारीको र मृत्यु अपराध गरेको छ भनेर उहाँले जानकारी पऱ्यो जानकारी गराइसकेपछि भएको रह्यमय मृत्युको रिपोर्टिङ गर्ने क्रममा स्थानीयहरूले चाहिँ यहाँ चाहिँ राती नगरपालिका जुन चितवनदेखि वर्षासम्म पुरै चक्का चक्काजाम गर्नुभएको थियो त्यो चक्का चक्काजाममा आज़ चाहिँ स्थानीय र प्रहरी बिच केही झडप पनि भयो झडप हुँदाखेरि जुन किसिमले चाहिँ हामीले रिपोर्टिङ गरिरहँदाखेरि हाम्रा मिलन खत्री लगायत केही पत्रकारहरूलाई प्रहरीले दुर्व्यवहार गरेर लाठी पनि हान्नुभयो पत्रकारहरूलाई नै ताकि ताकि हाम्रो कतिजना पत्रकार घाइते हुनुहुन्छ घाइते चाहिँ अब चितोङको एकजना पनि हुनुहुन्छ अरे अब उहाँहरूको चोटपटक कस्तो छ उहाँहरू कुन अस्पतालमा जानुभयो त्यति कुरा मलाई आधिकारिक भएन अर्को एकजना हाम्रो नेपाल पुकारको रिपोर्टर पनि घाइते हुनुहुन्छ उहाँलाई पनि चोट लागेको छ लाठी हालेको छ उहाँ पनि कुन अस्पताल जानुभयो त्यो थाहा भएन त्यसपछि चाहिँ हाम्रो मिलन खत्री हेलो टिभी नेपालको मिलन खत्री हामीसँगै हामी लगभग लगभग रोडदेखि पचास मिटर टाढा जुन आन्दोलन भइरहेको ठाउँदेखि पचास मिटर टाढा असुल ग्यास हानिरहेको थियो त्यो टाढा हामीले असुल ग्यास लागेपछि मुख धोएर हामी से तरिकाले आफ्नो सुरक्षा सँगसँगै हामी टाढा बसेर चाहिँ भिडियो छिच्दाखेरि प्रहरीले हाम्रो भिडियो किन छिचोस् भनेर चाहिँ कुद्दै आएर एकचोटि उडेर रास्थाले हान्नुभयो त्यसपछि चाहिँ लाठी बसाउनु भयो तपाईँ पनि मलाई चाहिँ हान्न खोजिएको थियो म चाहिँ भागेर बसेँ कुनै चाहिँ त्यस्तो गरिएन होइन हाम्रो निलम सरलाई चाहिँ जब लाठी बर्साउने क्रममा चाहिँ कुटपिट गर्दाखेरि उहाँले चाहिँ क्यामरा हातमा समाउनु भएको थियो क्यामरा पनि तोडफोड भयो क्यामेरा पनि फुटेको छ अनि अहिले चाहिँ हामी यो भण्डाराको नवदीप पोलिक्लिनिक प्राणीमा चाहिँ उहाँलाई एक्सरेदेखि दिएर कसिलिङ उपचार गरिरहेका छौँ अब खुट्टामा ठुलो चोर छ भित्री चोर छ खुट्टामा खुट्टा ठुलो सुन्निएको पनि छ मैले हजुरलाई त्यो फोटो पनि पठाइदिएको छु फोटो पनि भएको छ हुन्छ हामी त्यो फोटो राखिदिएको छु मैले यो घटना चाहिँ जसरी प्रहरी प्रशासन सुरक्षा दिनको लागि हामीलाई नै सुरक्षा दिनको लागि जनतालाई नै सुरक्षा दिनको लागि आउँछ हो भनेर हामी प्रहरी मेरो साथी भनेर हामीले सोध्छौँ हामीले यसरी काम गरौँ साथमा छ प्रहरी भन्ने हामी निर्धक्क भएर काम गर्ने क्रममा प्रहरीबाटै एउटा राज्यको चौथो अङ्ग सूचना विकास विभाग नेपाल सरकारले मान्यता दिएको पत्रकार भनेर मान्यता दिएको रातो काठ बोकेर फिल्डमा खटिएको पत्रकारमाथि चाहिँ प्रहरीबाटै दमन हुँदा प्रहरीबाटै कुटकिट हुँदा अब हामी कहाँ गएर सुरक्षित छौँ हामी अब कसँग सुरक्षा माग्ने हामीले कहाँ गएर काम गर्ने हाम्रो ध्यान नै सोच्न पऱ्यो यो कुरो चाहिँ सम्बन्धित निकायले पनि ध्यान आकर्षण गर्यो हुन्छ यो कडा हामी निन्दा भर्सना गर्छौँ यो जुन दमन भयो र यो सुनवाई गर्नको लागि सम्बन्धित सरकारवाला निकायमा खबरदारी गर्छौँ अहिलेको लागि धन्यवाद तपाईँ र उहाँको शीघ्र स्वास्थ्य लाभ होस् पत्रकार मिलन भाइको र तपाईँहरू सबै साथीहरूप्रति पनि मेरो ऐक्यबद्धता छ थ्याङ्क यू हजुर अहिले चितवनबाट एकजना भाइ विष्णु बुढाथोकीजीले फोन गर्नुभएको थियो र उहाँ एउटा जुजारु पत्रकार र चितवनमा सुजिता भण्डारी प्रकरणकै विषयमा त्यहाँ समाचार सङ्कलन गर्न र त्यहाँको सत्य तथ्य बुझ्न एउटा टिम गएको थियो पत्रकारहरूको त्यसपछि हेलो टिभी नेपालको हाम्रो भाइ मिलन खत्री मिलन केसी पनि त्यहाँ पुग्नु भएको थियो र विष्णुजीले अहिले टेलिफोनमा दिएको जानकारी अनुसार उहाँ सूचना विभागको कार्ड होल्डर हो उहाँ रातो कार्ड होल्डर हो र उहाँ बकैदा दर्तावाल युट्युबर हो अनलाइन मिडियाकर्मी हो र उहाँमाथि चाहिँ उडी उडी जसरी पिटिएको छ र क्यामेरा पनि लाख जति पर्ने क्यामेरा तोडफोड भएको छ र त्यसपछि उहाँ निर्घात कुटिएपछि जिउ पुरै सुन्निएको छ र उपचार पनि हुँदैछ भन्ने कुरा आएको छ र म यसरी भएको दमनको घोर निन्दा भर्सना गर्छौँ नेपाल प्रहरीलाई त हामीले चौथो अङ्ग मिडियालाई सम्मान गर्ने राष्ट्रको एउटा देशभक्त पहरेदार र रक्षक भनेका छौँ सत्य सेवा सुरक्षणमको मन्त्र जपेर जनताको जीवधन रक्षाको जिम्मेवारी नेपाल प्रहरीले लिन्छ र लिनुपर्छ तर यसरी दमन हुँदाखेरि जनता अब चौथो अङ्गमाथि नै यसरी पार हुँदा त अझ सर्वसाधारण जनतालाई के होला र जनता त्राईमाम छन् र यस्तो नहोस् हामी यो भन्न चाहन्छौँ घटना कसरी घट्यो बिहान यसको दि सिनको कुरा गर्दाखेरि चाहिँ वास्तवमा यो सुरु हुन्छ सुजिता भण्डारीको रहस्यमय मृत्यु प्रकरणबाट योभन्दा अगाडि हामी सविता भण्डारीप्रतिको सच्चा श्रद्धाञ्जली त्यतिखेर हुन्छ जतिखेर यथार्थ कुरो खुल्छ के हो वास्तविकता त्यसको पर्दा उग्रिन्छ भनेर भनेका थियौँ त्यो केस चितौनमै भएर त्यो सेलाउन नपाउँदै नजाने चितौनलाई कुन राहु र केतुले उल्कापात गरिरहेको छ कसरी चितौनको कुण्डलीमा अहिले एक हिसाबले भन्नुपर्दा शनिले साढे साथी गरिरहेको छ त्यो हामी बुझ्दा पनि आङ सिरिङ्ग हुन्छ र एकपछि अर्को श्रृङ्खलाबद्ध घटनाहरू चितौनमा भइरहेका छन् र यो घटनाको पृष्ठभूमिमा जाने हो भने अचानक एक युवती जसको नाम हो सुजिता भण्डारी जो तेइस वर्षकी थिइन् रूपकी अत्यन्तै धपक्कै बलेकी रूपवसी युवती थिइन् र उनी कलेजमा अब ब्याचलर लेभल उनले पास गरिसकेकी थिइन् र उनी ब्याचलर लेभल पास गरिसकेपछि मास्टर्स गर्ने तर्खरमा थिइन् अस्ट्रेलिया जाने कोसिस पनि गरिरहेकी थिइन् उनको पारिवारिक सूत्र उनको ठुलो भा उनका आफन्तहरू सबैसँग मैले भेटिसकेको छु त्यसपछि त्यो तर्खर गरिरहँदा लकडाउन नभइदिएको भए अहिले सुजिता अस्ट्रेलियामा हुन्थ्यो सम्भवतः भिजा खसिसकेको कुरा हामीले जानकारीमा पायौँ तर उनको नियतिमा यही निश्चित रहेछ कि उनी जस्तो कल्कलाउँदो उमेरको हजारौँ लाखौँ सपनाहरू सजाएर हिँड्ने उनी चाहिँ उहाँ कसरी हराउनु भयो त्यो अब यसको चाहिँ पृष्ठभूमि के रहेछ भने आजभन्दा एघार बाह्र दिन अगाडि अचानक बेलुका उनी ओछ्यानबाट हराउँछिन् तर बिहान फेरि ओछ्यानमै हुन्छन् कुन ठाउँबाट यो चितौन चितौन चितौनको ब्रह्मगरी हो त्यहाँबाट यो घटना घटेको छ ब्रह्मपुर ब्रह्मनगरी जे भने पनि त्यही एरिया हो होइन त्यसपछि उनी ओछ्यानबाट हराउँछिन् तर बिहान फेला पार्छिन् मानव अर्थ कानुन डायरको सर्क होम्सको कुनै जासुसी सिन जस्तो त्यहाँ देखा पर्छ र फेरि उनी भोलिपल्ट हराउँछिन् र उनले के भन्छन् भने म किडन्यापिङमा अपहरण अपहरणमा परेँ भन्छन् त्यसपछि उन उनी बेपत्ता नै हुन्छन् उनले दिदी वा अन्तिम संवाद त्यही बोलेकी रहेछन् त्यसपछि उनी कहिल्यै फर्किदिनन् मलाई यो कुरा अभिव्यक्त गर्दा पनि मानौँ हजारौँ बिच्छिए टोके जस्तो पैतालाबुनीको जमिन भाँसिए जस्तो टाउको माथिको आकाश खसे जस्तो अनुभूति हुन्छ के गर्ने अब यथार्थ हो स्वीकार्नु पऱ्यो तपाईँ हाम्रो चेलीबेटी जस्तै हुन् सुजिता भण्डारी पनि मास्टर्स पढ्ने लेभलको एउटा चेतनशील नारी हुन् कलकलाउँदो उमेरमा थिइन् त्यसपछि उनको चारैतिर खोजी हुन्छ काहीँ पनि भेटिँदैन अचानक दस दिनपछि नौ दस दिनपछि एउटा लास फेला पर्छ व्यवहारिकशील लास जसको अगाडि एउटा स्पाइटको बोतल र एउटा विषादीको बोतल हुन्छ र आशङ्का के गर्न सकिन्थ्यो भने कतै उनले प्रेम वियोगमा परेर अथवा कुनै तनाव लफडा डिप्रेसनमा परेर विस्त सेवन गरिनन् भन्ने शङ्का गर्ने आधार किनभने उनले प्रेम गरेको र प्रेममा वियोग भोगेको भन्ने कुरा पनि आएको छ कतै त्यो पीडाले त उनी आत्महत्या गरिनन् भनेर सोच्न सक्ने आधार बनाइयो तपाईँलाई एउटा कुरा भनौँ विदेशमा एउटा युरोपियन कन्ट्रीमा यस्तै किसिमको घटना घटेको थियो तर पछि खोजबिन गर्दाखेरि त्यो पोटासियम साइनाइडको जुन क्याप्सुल हुन्छ त्यो चाहिँ त्यो सेवन गरेर मरेको भन्ने पारियो तर त्यो चाहिँ जबरजस्त सेवन गराइएको पछि खोल्नमा आएको थियो अब यहाँ शङ्का अनेक छ परिवारले के भन्छ भने होइन ती सारा चिज त उनको पारिवारिक सूत्र उनको ठुलाबा आफन्त दिदीहरूसँग हामीले कुरा बुझ्दा आज पोस्टमार्टमको लागि उनको लास्ट यहाँ टिचिङ हस्पिटलमा ल्याइएको थियो मैले तपाईँलाई पनि खबर गरेको थिएँ अलिकति आफ्नो कामले गर्दा ढिलो हुनुभयो र पोस्टमार्टम गर्दाखेरि सबै रिपोर्टहरू आयो भने गा। जस्तो घाँटीको विवरण आयो हातको विवरण आयो सबै आयो अब प्रहरी रिपोर्टमा चाहिँ फेरि अपहरण भएको होइन भन्छ अब अपहरण भन्नाले कतिलाई के लाग्छ भने अपहरण भनेको फिरौतीको लागि मात्रै हुन्छ होइन अपहरण अरु अनेक कारणको लागि पनि हुन्छ यो याद गर्नुहोला अपहरणपछि बलात्कार पछि हत्या पनि हुनसक्छ बलात्कार नभएको अथवा उनीमाथि शारीरिक दुर्व्यवहार नभएको अनि नझुन्डिएको अथवा केही नगरेको भन्ने बित्तिकै के देखिन्छ भने अब विष खाएको कि नखाएको भन्ने अन्तिम रिपोर्ट आउनु बाकी छ परिवारजनले यो आत्महत्या भन्ने प्रकरण सेटिङ गर्नको लागि यो सबै कुरो भयो केस रफा दफा गर्न खोजियो त्यसकारण यो आत्महत्या हुँदै होइन यो स्वाभाविक मृत्यु होइन उनी आत्महत्या गर्ने कायर पा, पामर लाची हुतिहारा हुँदै होइनन् उनी जीवन बाँच्न चाहन्थिन् उनीमा ठुलो उदासीको रोग थिएन डिप्रेसन थिएन औषधि पनि सेवन गरेकी थिएनन् हरेस र चरेस दुवै नखाने दबङ युवती थिइन् जीवनमा बाँचेर केही गर्नुपर्छ भन्ने अठोट रहर र सपनाहरू भोलि घर सजाउँला विवाह गराउँला एउटा सुन्दर बस्ती बसाउला भन्ने टाइपकी कि महत्वाकांक्षी युवती छिन् उनले कसरी आत्महत्या गर्न सक्छिन् यो साजिस हो र उनको लास अगाडि चाहिँ विषादीको बोतल र स्प्राइट राखेर यो सिद्ध गर्न खोजियो कि वास्तवमा उनले त्यही खाएर आत्महत्या गरिन् उनलाई जबरजस्ती पिलाइएको चाहिँ हुनसक्छ त्यो बिसाएर स्प्राइटमा मिसाएर बिसादी तर कुरा चाहिँ यो हो हामीलाई सत्य तथ्य चाहियो दुधको दुध पानीको पानी छुट्याउनु पऱ्यो भनेर परिवारजनले भनिरहेको छ शोकमग्न हुनुहुन्छ अब त्यही मेसोमा अब कतिपय पत्रकारहरू जाने अलि रुनुस् न रुनुहोस् अलि रोएको पुगेन आँसु आएन भन्ने यसरी जिस्काउने गर्दा उहाँहरूको भावनामा चोट लागेको भएछ यद्यपि यद्यपिजी यथार्थ विवरण लिन चितौन गएका पत्रकारहरूमाथि जसरी दमन भएको छ चा, लाठीचार्ज भएको छ प्रहार भएको छ देशभक्तवर्तिवाल नेपाल प्रहरीले त्यो गर्नै नहुने काम गरेको छ म त्यसको आई एक्सट्रिमली कन्डेम भन्न चाहन्छु सुनिजी भोजराज थापालाई चाहिँ त्यहाँबाट लघटियो भनेर भन्यो यो कुरा चाहिँ तपाईँ सुन्नुभएको थियो होइन भोजराजी एउटा जुझारु पत्रकार सृजनशील पत्रकार हुनुहुन्छ मलाई दाजु दाजु भन्नुहुन्छ मेरो इन्टरभ्यू पनि गर्नुभएको छ र ठुलो भ्युज मेकर पनि हो आजको मितिभा उहाँले त्यस्तो गर्नुहुन्छ भन्ने मलाई कमसेकम लाग्दैन तर हल्ला त्यो सुन्नमा आयो सत्य तथ्य म यो उहाँलाई नै बुझाउँला भनेपछि अब यो हत्याको आशंका गरिएको छ र प्रहरीले यसमा चाहिँ अनुसन्धान अगाडि बढाइसकेको छ कि के छ अँ प्रहरीले चाहिँ यस्तो प्रहरीले पहिला त पोस्टमार्टम रिपोर्टको कुरा हुन्छ आज लासै बुझ्न अस्वीकार गर्नु हो आजै रिपोर्ट, रिपोर्ट आउने थियो होला फाइनल अब रिपोर्टको बारेमा पनि अनेक कन्ट्रोभर्सियल कुरा छ कसैले भन्छन् नै आउँछ कसैले भन्छन् सात दिनपछि आउँछ यो अनेक छ उहाँहरूले लास बुझ्न अस्वीकार गर्नुभयो परिवारजन त्यहाँबाट रिसाएर हिँड्नुभयो र उहाँहरूले के भन्नुभएको छ भने वास्तवमा यो स्वाभाविक मृत्यु वा आत्महत्या होइन हामीलाई गम्भीर आशङ्का छ कि यहाँ हत्या नै भएको छ हत्यारा कसैको दाइ हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन हत्याराको कुनै भाषा हुँदैन वेश हुँदैन देश हुँदैन संस्कृति हुँदैन हत्यारा भनेको हत्यारा हो अभियुक्त हो त्यसलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिलोक भुवन जताततै खोजेर भनेपट्टि कारवाही गर्नुपर्छ त्यसको हुइया पत्ता लगाउनुपर्छ कानुनको हात बहुत लामो हुन्छ कोठालो कराप ज्याप बनाएर त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ त्यस कारणले गर्दाखेरि म चाहिँ व्यक्तिगत रूपमा न्यायाधीश पल्टिएर राज्यको अफिसर पल्टिएर बोल्ने पक्षमा छैन मेरो कन्सर्न के हो भने परिवार परिवारजनले स्वाभाविक मृत्यु र आत्महत्या होइन हत्या हो भन्छ अब प्रशासनको तर्फबाट आत्महत्या भनेर स्थापित गर्न खोजिँदैछ यसलाई फेरि नयाँ सिराबाट अनुसन्धान गरौँ दुधको दुध पानीको पानी छुट्याउनुपर्छ खुकुरीको चोट केवल अचानकलाई थाहा हुन्छ अरूलाई थाहा हुँदैन र हामी फेरि हत्यै हो भनेर ठोकुवा गरेर भन्न सक्ने हामी न्यायाधीश पनि होइनौँ प्रहरी पनि होइनौँ राज्य प्रशासन पनि होइन र आत्महत्या हो भनेर यो साबित गर्नको लागि त्यस त्यो त अब राज्यले सकेको छैन प परिवारजनले पनि आत्महत्या होइन भनेको छ हत्यामै शङ्काको सुई तेर्सा आएको छ पुण्यजी नेपालमा यस्तो किसिमको चाहिँ अभ्यास भइरहेको छ जस्तै प्रशासनिक निकायहरूले चाहिँ राम्रोसँग काम गर्न सकिरहेको छैन भन्ने कुराहरू आइरहेको छ कहीँ हत्या हुन्छ कहीँ अपहरण हुन्छ कहाँ मान्छे मृत्यु हुन्छ त्यसपछि जनताहरू सडकमा आएर चाहिँ सरकारलाई प्रेसर दिनलाई चाहिँ बाध्य हुन्छ भनेपछि यो किसिमको चाहिँ भइरहेको यो अभ्यास भइरहँदा फेरि नेपालमा प्रहरीप्रतिको विश्वसनीयता घट्दै गइरहेको अवस्था जसरी विदेशमा हुन्छ नि एउटा त्यहाँ त्यहाँ चाहिँ यो अपराध भयो भने त्यहाँ चाहिँ प्रहरीले त्यसलाई एकदम जिम्मेवारी ढङ्गले रूप लिएर चाहिँ त्यसलाई अनुसन्धान गर्छ किनभने उसले आफ्नो छवि बचाउनु छ त्यही कारणले जनताहरूमा आफ्नो विश्वासलाई चाहिँ क्रेडिबिलिटीलाई मेन्टेन गर्नको कर लागि हाई राख्नको लागि विश्वसनीयता कायम गर्नको कर लागि चाहिँ त्यो एकदमै जनताले भन्दा भन न त्यो परिवारले भन्दा सिरियसली हेरेर चाहिँ त्यसको सत्यता त निकाल्छ विदेशतिर तपाईँको इन्डियामै हेर्ने हो भने कहीँ एउटा चाहिँ घटना हुन्छ भने त्यहाँ त्यो यति पिराइमा गएर त्यसको चाहिँ फाइनल आउटपुट लिएर जनतालाई चाहिँ विश्वसनीयता दिलाउँछ घर परिवारलाई विश्वसनीयता दिलाउँछ तर नेपालको कन्ट्रेस्टमा हेर्ने भने चाहिँ यहाँ जनताले चाहिँ प्रशा परेर प्रशासनलाई विश्वास नगरिरहेको अवस्था त्यसपछि काहीँ कहाँ कहीँ एउटा चाहिँ मान्छे मृत्यु हुन्छ भने अनि जनताहरू चाहिँ सडकमा आएर चाहिँ आजको जस्तो हेर्नुहोस् um, um, चितवनमा अहिले चाहिँ रण मैदान भइरहेको अवस्था छ भनेपछि oh. यसमा यो प्रहरी प्रशासनहरूको यो यो के भइरहेको छ भने चाहिँ यो हिसाबले चाहिँ नेपाल चाहिँ अति नै व्याकरतिर गइरहेको छ भन्ने लाग्दैन मलाई चितवनबाट शिवराज खडेल लगायतका अहिले जो आन्दोलन गरिरहनु भएको छ वा भाइहरूले बोलाउनु भएको थियो तपाईँको यो आवश्यकता छ बरु तपाईँ कसरी आउनुहुन्छ हामी म्यानेज गर्छौँ भनेर भन्नुभएको थियो मेरो कार्य व्यस्तताले जान भ्याइन त्यहाँ ठुलो आन्दोलन भएको छ चक्का जाम भएको छ हडताल भएको छ यसले राष्ट्रव्यापी स्वरूप लिएको छ मैले तपाईँलाई यति कुरा भनौँ कि नेपाल प्रहरीको कम्पिटेन्सीमाथि उसको क्यापेबिलिटीमाथि म मा भरोसा राख्छु यसबारे म भरोसा राख्छु कि युएनको पिस किपिङ फोर्सेसमा नेपाल आर्मी र नेपाल अप, प्रहरी र यो एसडिएफ सशस्त्र प्रहरीको एकदम ठुलो राम्रो भूमिका छ र उसले उत्कृष्ट नतिजा दिएको छ र अर्को कुरो म तपाईँलाई भन्छु गोर्खाली भनेको त संसारकै बहादुर सैनिक हो भनेर स्थापित पनि भएको छ जहाँसम्म अनुसन्धान र इन्भेस्टिगेसनको कुरा छ त्यसमा त नेपाल प्रहरीको काबिलियत तपाईँले देख्दाखेरि चकित पर्नुहुन्छ सन्तोषी सुब्बा लिम्बूको हत्यारालाई चौबिस घन्टा नपुग्दै करेप च्याप बनाइदिएको नेपाल प्रहरी गङ्गबुबा खोला के अरे टाउको झोलामा शरीर खोलामा भनेर एकजना मानिसलाई हत्या गरियो त्यसको हत्यारालाई तुरुन्तै पत्ता लगाइदियो नेपाल प्रहरीले तर निर्मलाको पत्ता लगाउन सक्दैन यहाँनिर पनि शङ्कास्पद घटनाहरू छ जहाँ पावर र पहुँच अझ अझ इन्टरनेसनल शक्तिले खेल्छ नि त्यहाँ त्यहाँ पुगिसकेपछि नेपाल प्रहरीको अनुसन्धान धर्म रहँछ र जागिर र दाउमा लगाउन सक्दैनन् म आज निर्मलाको सम्बन्धमा एउटा कुरा तपाईँलाई भनिदिन्छु मलाई हाई लेभलको मान्छेले के भन्नु हो भने निर्मला हत्याकाण्डमा अन्तर्राष्ट्रिय गिरोहको हात छ अनि कहाँबाट नेपाल प्रहरी अन्तर्राष्ट्रिय गिरोहसँग इन्टरपोलमा समन्वय गरेर समाउन सक्छ त्यो पनि एकदम हाई प्रोफाइल मान्छे सीमा पारिका अथवा काहीँबाट त्यो घटना घटेको छ अनि नेपाल प्रहरीले सक्छ भन्ने कुरो मैले सुने सुन्नुहोस् यस्तो छ यहाँ कुरो र भिआइपिएल लेभलमा यदि घटना टच भएको छ भने त्यहाँबाट नेपाल प्रहरीले जति राम्रो अनुसन्धान अनुसन्धानमा नतिजा दिन खोज्छ त्यहाँ रोकिन्छ त्यस कारणले गर्दाखेरि साना माछा ठुलो माछा पनि पक्राउ परेको छ बेला बेलामा नेपाल प्रहरी एउटा ग्लोरिफाइड संस्था हो र संसारमा साउथ एसियामा त नामी संस्था हो अनुसन्धानको क्षेत्रमा शान्ति सुरक्षाको क्षेत्रमा मानवाधिकार परिपालन गर्ने कुरामा हाम्रा प्रहरीले कहिले पनि इन्डियामा जस्तो अब दस हजारबाट बार्गेनिङ गरेर अन्तिममा एउटा बिडीमा चित्त बुझाउने खालको गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने खालको नेपाल प्रहरी होइन यो बडो सम्मानित छ र यसले हरेक परिवर्तनलाई स्वीकार गरेको छ तर जनताको मन जित्न मिडियाकर्मीलाई सम्मान गर्न चाहिँ चुक्नु हुँदैन चुकेको भए त्यसमा सच्याउनुपर्छ म नेपाल प्रहरीको आइजी र गृहमन्त्रीज्यूलाई पनि यो कुरा निवेदन गर्न चाहन्छु हस् पुण्यजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जहाँ जहाँ चाहिँ के छ भने छोटकरी भन्दैछ त्यसपछि होइन कुरा यति हो कि आवश्यक पऱ्यो भने छिटाउन पनि जाउँला आवाज बुलन्द गरौँला तर अहिले चाहिँ म यति भन्न चाहन्छु कि सत्य तथ्य छानबिन गरेर यथार्थ कुरो बाहिर ल्याउनु पऱ्यो हस् पुण्यू नमस्कार